त्वावेकं वा यथा बुद्धिर्नाधिपत्येत कृष्णतः यदा कल्पसक्रियायां व्याधिभिरयाथवा अग्निशिख्यं वा विद्यायां कुर्यादनसनादिकम् आत्मन्यग्नेन समारोप्य सन्नस्याहम्ममात्मतां चरणकरणे कारणेषु निश्चित सम्यक् संगातं तु यथार्थः एकानि वायो निःश्वासं स्थितस्य प्राणमात्मवान् अस्प्रक श्रीकृष्णेष्मयूपानि भूयानि चितौ शेषं यथद् भवं वाचमग्नौ सव्यक्तव्यमिन्द्रे शिल्पं करावपि पदानि गत्यापयसि प्रत्योपस्थं प्रजापतो मृत्योपायं विसर्गं च एतस्थानमिन्द्रदिशेत दिशु श्रोत्रं सनादीन स्पर्शमध्यात्मनि रजमरूपाणि चक्षुषा राजन् ज्योतिष्य विनिवेशयत अप्सु प्रचेत साधुभाम ग्रेयर्घ्राणम् चितौ निश्चित मनोरथे स्वइन्द्रे बुद्धिं बुद्ध्यैर्कवौ परे कर्मण्याध्यात्मना रुद्रे यदहं ममता क्रिया सत्त्वेन चित्तं क्षेत्रज्ञ गुणिर्वैकारिकं परे अप्सु स्थितिमभो ज्योतिष्यदौ पवनले युगायो की मेरो कृष्णलाल पवनले उडायो की मेरो कृष्णलाल सन्यमाले लुकायो की मेरो श्यामलाल पवनले लुकायो की मेरो श्यामलाल आओ न कृष्ण जी मन का पुजारी आओ न कृष्ण जी मन का पुजारी मन ओढ्यो कृष्ण जीलाई भेटौँ कसरी मन ओढ्यो कृष्ण जीलाई भेटौँ कसरी वृन्दावनमा गाई चराउने कृष्णकाले छोरा कति मिठो कति राम्रो मुरलीको छोरा लुक्नु भो कृष्णजी मनका पुजारी लुक्नु भो कृष्णजी मनका पुजारी मन उड्यो कृष्णजीलाई भेटौँ कसरी वृन्दावनमा खोज्न गए गाई चराउनेलाई यमुनामा हेर्दै आए रास रचाउनेलाई वृन्दावनमा खोज्न गए गाई चराउनेलाई यमुनामा हेर्दै आए रास रचाउनेलाई आओ न कृष्णजी मनका पुजारी आओ न
जटायुले प्राण त्यागा जपे दिव्य नाम जटायुले प्राण त्यागा जपे दिव्य नाम राम नाम मरने बेला आउँछ हाम्रो काम राम नाम मरने बेला आउँछ सबलाई काम राम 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 जय जय राम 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 ओ राम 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 जय जय राम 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 जय जय राम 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 जय जय राम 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 जय जय राम रामचंद्र भगवान को ए भएर भगवानको यो मधुर अत्यन्तै सुन्दर नाम संकीर्तन हामीले गरिसक्यौं। अब यहाँ सुखदेव महाप्रभु दिव्य पावन उपाख्यान वर्णन गर्नुहुन्छ भन्नुहुन्छ कर्मणा कर्म निरहारो न आत्यान्तिकैष्यते अविदत्वाधिकारित्वं प्रायश्चित्तं विमर्शनम्। कस्तो मधुर कुरा छ। सुखदेव भन्नुहुन्छ परीक्षित मैले मध्याह्न भन्दा पूर्व तिमीलाई जीवनभरि पाप कर्म गरेका पाप कर्ममा प्रवृत्त भएका असत मार्गमा लागेका जनहरूले शरीर त्याग गरेपछि प्राप्त हुने नरकको यातनाको भिन्न भिन्न यातनाको वर्णन गरे मैले। परन्तु जो जीवनभरि पाप कर्ममा निवृत्त भयो जसले जीवनभरि असत कर्म गर्यो असत मार्गमा लागेर पनि अन्तिम समयमा भगवानको नाम जपेर मुक्ति भएको कोही यस्तो दिव्य कोही व्यक्ति छ कोही यस्तो भक्त छ जसले अन्तिम समयमा मर्नुभन्दा अगाडि एक पटक मात्रै भगवानको नाम जपेको त्यही नाम जपेका कारणले गर्दा मुक्ति भएको कोही त्यस्तो महापुरुष छ त भनेर प्रश्न गर्नुभयो। त्यसरी प्रश्न गर्दा भन्नुहुन्छ सुन है साह्रै राम्रो कुरा हो। कान्यकुब्जे द्विजः कश्चितः दासी पति अजामिलः नाम्ना नष्ट सदाचारो दास्यां संसर्ग दूषितः। कस्तो राम्रो कुरा छ। कान्यकुब्ज नगरी कन्नौजमा बसेका एकजना ब्राह्मण रहेछन् सदाचारी ब्राह्मण। कस्तो सदाचारी सदाचारी हजुरहरू केलाई भन्नुहुन्छ सधैँ एउटै आचरणमा रहने। आज चाहिँ कसरी के भन्दियो होइन हौ आज चाहिँ भ्याइएन गायत्री मन्त्र जप्दिन भनेर बिहानै जुरुक्क उठ्ने बित्तिकै अघिल्ला दिन पकाएको भात नै भोलिपल्ट बिहान भोर पारेर भुटेर खाने ब्राह्मण पुज्नुहुन्छ त हजुरहरूले? कहाँ पुज्नु मन लाग्दो होला र हजुरहरूलाई? लाग्दैन। यी ब्राह्मण कस्ता रहेछन् त भन्दा त्यसो होइन। यी चाहिँ सदाचारी ब्राह्मण सदैव सत् आचरणमा रहने शुद्ध पवित्र कर्म गर्ने खालका ब्राह्मण ब्रह्म मुहुर्तमा उठ्ने बिहान 3:30 बजेदेखि 4:30 बजेसम्ममा उठेर स्नान गर्दथे त्यसलाई ब्रह्म स्नान भनिदो रहेछ। 4:30 देखि 5:30 बजेसम्म उठेर स्नान गर्नुलाई ऋषि स्नान भनिदो रहेछ। 5:30 बजेदेखि 6:30 बजेसम्म उठेर स्नान गर्नुलाई मनुष्य स्नान भनिदो रहेछ। 6:30 बजेदेखि उता जसले नुहाउँदछ त्यो चाहिँ राक्षस स्नानमा पर्दा रहेछन्। हरि हरि राधे राधे भनौँ एकचोटि सबैले के भन्नु र सबै परिन्छ होला। हरि उद्धार गर है हामीलाई भनौँ है भन्नु पर्यो उद्धार गर है प्रभु हामी त्यसमा नपरौँ भनौँ के भन्नु र। अनि ती कान्यकुब्ज कन्नौज नगरीवासी अजामिल ब्राह्मण साह्रै सदाचारी ब्राह्मण बिहान जुरुक्क उठ्थे नुहाइधुवाइ गर्थे। नुहाइधुवाइ गरेर गायत्री सन्ध्या बन्दन कर्म गर्थे। अनि उनकी पत्नी थिइन् असाध्यै सद्धर्म परायण पत्नी थिइन्। ती पत्नी पनि पतिदेव सँगसँगै उठेर स्नान गर्ने दुवैजना पति पत्नी पूजा गर्न बस्ने एउटै कक्षमा एउटै ठाउँमा पति पत्नीले मिलेर गर्थे पूजा। अब अहिलेको समयमा श्रीमती यता फर्केको छ श्रीमती उता फर्केको छ पूजा भएको भाइ अब कसरी हुन्छ हुँदैन के भन्नु र।
दुईजना पति पत्नी नि हजुर एउटा घरमा रहेछन् कि झगडा गर्दा रहेछन् दिने पछि कोही गाल बजान कोही दन्त बजान एउटै अर्कालाई कुट्या बुढोले पत्नी कुट्ने बुढी पनि मुखमुखी लागिदिने कर्कशा बुद्धि भकिरहेछन् अलिक त्यस्तै स्वभाव गरेकी पति पत्नी दुवैजना समय व्यतीत गरे सधैँको झगडा बिना काममा झगडा व्यर्थै झगडा पति पत्नीले निर्णय गरेछन् कि हजुर सधैँ बाँध्न सकिएन दिक्दारै लाग्यो अब कसो गरौँ त भन्दा पति पत्नीले विचार गरे अब नबोलौँ दुईजना हामी एक अर्कासँग नबोलौँ हौ बरु बोलिएन भने ढुक्क हुन्छ झगडा हुँदैन भने ए हो अनि नबोली घरको व्यवहार चाहिँ कसरी टार्नु त काम त हराउनु पर्यो कहिले केही भन्नु पर्यो भन्दा एउटा काम गरौँ न कागजमा लेख्नु पर्छ भोलिपल्ट जे काम गर्नु छ अघिल्लो दिन कागजमा लेखौँ सिराना मुनि हालौँ भोलिपल्ट बिहान जुरुक आफू उठौँ आफ्ना सिरानी कोट्याउँ त्यहाँ देखिन्छ कागजमा जे लेखेको छ त्यही काम गरौँला दिनभरि भनेछ अब के भयो त दिन चल्दै गयो आज पनि काम हुन्छ राम्रो भोलि पनि काम हुन्छ पर्सि पनि काम लु गच्चप झगडा रोक्यो एक दिन के भएछ त भन्नुहुन्छ भने हजुर पतिदेवलाई बिहान चाँडै 4 बजे उठेर कहीँ टाढा जानुपर्ने भयो पत्नीलाई अघिल्लो दिन बेलुका कागजमा लेखेर चाहिँ सिरानीमा खातिएछन् ए देवी भोलि मलाई बिहान 4 बजे उठाइदेऊ है म टाढा जानु छ काम गर्न भनेर लेखेर सिराना मुनि खातिएछ खाँदेर सुते बिचरा भोलिपल्ट बिहान उठेर हेरेको सूर्यनारायण माथि पुगेका छन् अब छक्क परे राम बर्बाद पारी आज यसलाई त म के भन्नु है मैले भने होइन तँलाई बिहान 4 बजे उठाउन भनेको होइन किन नउठाएको मेरो काम बर्बाद पारिस भनेको पत्नी भन्छिनी हजुर मैले उठाकै त हो नि होइन भने गएर सिरानी हेर्नुहोस् त भनेको सिरानीमा त लेखेको रहेछ हे पतिदेव 4 बजिसक्यो लौ न उठेर जानु पर्यो भनेर लेख्दै रहेछ भक्तवत्सल भगवानको लेख्न त लेखिदिएको रहेछ उठाउन त उठाएको रहेछ तर कागजमा मात्रै उठाएको रहेछ के भन्नु र कागजमा उठाकाले पतिदेव उठेन नि त कागजमा लेखेर छ भने पति पत्नी त्यसरी सेवा गर्थे अजामिल र अजामिलकी पत्नी दुवै पति पत्नी घरमा बसेर एउटै आसनमा बस्थे ओतिर र पतिर अनि देव कार्य गर्दा पत्नीलाई दाहिने राखेर बस्थे अजामिल पितृ कार्य गर्नु पर्यो भने देब्रेपट्टि राखेर गर्थे मन्दिर पूजा गर्न कहिले मन्दिर जान्थे पति पत्नी अघि लागेर जान्थिन् पतिदेव पछाडि लागेर जान्थे मन्दिर घुम्थे प्रदक्षिणा गर्थे पूजा गर्थे सज्जन भनिन्छ देव कार्यमा पत्नीलाई दाहिने राख्नु पितृ कार्य गर्दाखेरि देब्रे राख्नु मन्दिर जाँदाखेरि श्रीमतीलाई अघि लगाउनु अनि युद्ध गर्न झगडा पर्यो भने पछि राख्नु अरे भक्तवत्सल भगवानको जय हो कस्तो राम्रो कुरा छ अजामिल त्यस्तो सदाचारी ब्राह्मण के भन्नु र नामना नष्ट सदाचारो दास्यम संसर्ग दूषिता एक दिन के भएछ त भन्नुहुन्छ भने सज्जन बाबु थिएनन् आमा थिइन् आमाको सेवा गरेर बस्थे अजामिल पत्नी थिइन् दुईटा छोराछोरी थिए साह्रै मजाले स्याहार सुसार गरेर घर चलाएर बसेका थिए तर दैवको लीला दिन लागेपछि यस्तो हुन्छ अजामिललाई एक दिन आफ्नी आमाले भनिछन् बाबु अब तुलसीको आहुति दिनुपर्ने घरमा वर्षमा एउटा पूजा लाउनु पर्छ बाबु अलिकति पैसा यसो थैलोमा राखेको छु बाबु यो पैसा लिएर जाऊ बजारमा गएर अलिअलि सामानहरू केही किनेर ल्याऊ है मेरो बाबु भनेर पैसा दिएर पठाइन आमाले बिचरा अजामिल त्यो पैसा हातमा मुठी पारेर लिएर गयो बजार गएर सामान किनेर ल्याउँछु यज्ञ गर्छु भनेर हिँडेको ब्राह्मण सदाचारी ब्राह्मण वेदपाठी ब्राह्मणको आज बाटामा जाँदै एउटा अचम्मको दृश्य देख्यो अजामिलले एउटी स्त्री रहेछन् कस्ती स्त्री भन्दा वैश्य स्त्री पैसामा आफ्नो शरीरलाई बेच्ने कर्म गर्दै हिँड्ने एउटी रहेछ स्त्री त्यो स्त्री एउटा रुखको फेदमुनि नाच्दै रहेछ 8-10 जना पुरुषहरू वरिपरिबाट घेरेर पैसा फ्याँक्दा रहेछन् के सज्जन ऊ नाचे गर्ने उनीहरू पैसा फ्याँके गर्ने ऊ नाच्दैछ छमछमी नाचे हो अरू पैसा फ्याँके छन् पैसो फ्याँक्दै पैसो सक्यो अब ती देवी नाच्नलाई छोडिन् फ्याक्का रोकिन् जस्तो नाचेको त्यस्तै यस्तो गरिन्
अब भन्न लागे पुरुषहरूले देवी नाच्यौ न नाच्यौ कति मिठो नाचे कि कति राम्रो ठुम्का मारे कि नाच न नाच ए मिटर सक्यो भने भक्तवत्सल भगवानको पैसो सक्यो मिटर सक्यो अब कहाँ नाचिन्छ र भन्न थाल्यो होइन होइन यसो कोट्याउँछौँ हामी खल्ती खोदाले यताउता हेरे चारैतिर पैसा आयो लु यसका यति पैसाका लागि पनि नाच्यो भने त्यो पैसाको लागि पनि नाच्न थाली हरि त्यो दृश्य देखेर सदाचारी ब्राह्मण अजामिल बजार गएको सामान किन्नलाई बाटैमा त्यो स्त्रीको स्वभाव र त्यो स्त्री नाचेको देखेर मोहित भयो। हेर्नुहोस् है व्यक्ति बिग्रिन्छ, व्यक्ति खराब हुन्छ। घरमा जतिसुकै राम्रो स्वभाव गरेकी पत्नी भए पनि दिन दशा लागेपछि बाहिर नजर लगाएरै छोड्छ, बाहिर बिग्रेरै छोड्छ त्यो पुरुष। हेर्नुहोस् है, दिन दशा लागेपछि कसैले रोक्दा रोकिँदैन। कति भोग्नु भएको छ होला, कतै कतै देख्नु भएको छ होला सज्जन। आज अजामिलले त्यो स्त्रीको हावभाव रूप रङलाई देखेर मोहित भयो। साह्रै गयो छेउमा, देवी यी पुरुषहरूका लागि त नाचिदेऊ, तर मलाई नाचेर मात्रै हुँदैन। म तिम्रो लागि जे गर्न पनि तयार छु, परन्तु म तिमी बिना बाँच्न सक्दिन। अब म तिमीलाई वरण गर्न चाहन्छु, म तिमीसँग जीवन बिताउन चाहन्छु। देवी तिमी जे भन्छौ म त्यही मान्छु, जे छ मसँग त्यो सबै तिम्रा लागि दिन्छु हे देवी भन्न थाल्यो। अहिलेको समयमा त्यसै भन्छन् सज्जन, के भन्नु र। त्यसो भनौँ, गोजीमा भाका पनि सबै निकालिदियो, यसो आमाले लगाइदिएको अरेले गरगहना यसो सिक्री सबै निकालेर हातमा लगाइदियो। मलाई यतिले त हुँदैन। के हो तिम्रो नाम? मेरो नाम अजामिल हो। लु ठिकै छ अजामिल, तिमी एउटा काम गर। के साँच्चै तिमी मसँग जीवन बिताउन चाहन्छौ? मसँग जीवन बिताउन चाहन्छौ भने मेरा 5 वटा शर्तहरू मान्नुपर्छ। हुन्छ देवी, तिमी जे भन्छौ त्यो शर्त सबै मान्छु। पहिलो शर्त, तिमीले घर छोड्नु पर्छ। दोस्रो कुरो, तिम्रो परिवारमा को छन् भन त? मेरी एउटी पत्नी छन्, 2टा छोराछोरी छन्, आमा छन् घरमा। त्यसो भए एउटा काम गर्नु, तिम्रो घरमा भएकी तिम्री पत्नीलाई र छोराछोरीलाई घरबाट निकाल्दिनु। तिमीले कुटेर पिटेर घरबाट निकाल्नु, पहिलो शर्त। दोस्रो शर्त, आमा मार्नु। दोस्रो शर्त हो, नभए म तिमीलाई स्वीकार गर्दिन। अब पीडा पर्यो उसलाई, दिनमा भोक लाग्दैन, रातमा निद्रा लाग्दैन, त्यति भएको छ। अब सामान किन्न हिँडेको अजामिल सामानै नकिनिकन घरमा फर्क्यो। रातभरि निद्रा लाग्दैन, अर्कापट्टि फर्केर सुत्छ। परम सौभाग्यशालिनी पत्नी छेउमा छिन्, छेउतिर भएकी पत्नीलाई हेर्दैन, वास्ता गर्दैन, अर्कातिर फर्केर सुत्छ र चिन्तन गर्छ त्यो स्त्रीको। यस्तो स्वभाव गरेकी स्त्रीको चिन्तन गर्छ। ल हेर्नुहोस्, व्यक्तिसँग आफूसँग सुख छ, आफूसँग शान्ति छ, आफूसँग अमृत बोकेर नरकको खोजी गरेर हिँड्छ मनुष्य। राधे राधे भनिदिनुहोस् एकचोटि सबैले। व्यक्ति कति खराब हुन्छ, मनुष्य कति खराब हुन्छ। अमृतको भाँडो बोकेर बसेको छ, नरकको चाहना राख्दछ। व्यक्तिले सुख हुन्छ यहाँ भन्ने थाहा हुँदै पनि दुःखलाई नै उसले रोज्दछ, अन्तिममा दुःख नै प्राप्त गर्दछ। अजामिललाई निद्रा लागेन। भोलिपल्ट बिहान कति बेला हुन्छ र दौडेर जानुभयो। भोलिपल्ट बिहान उठेर पत्नी पनि हेरेन, आमा पनि हेरेन, दौडेर गयो अनि भन्यो, देवी अब भन म तिम्रा लागि के गरौँ? पहिलो काम, तिमीले लगाएको त्यो जन्यौ फ्याँकिहाल भनी। हेर्नु न ती स्त्रीले के भन्नु र। तिमीले लगाएको जन्यौ फ्याँक। तिमी ब्राह्मण होइन? हो म ब्राह्मण, जनै फ्याँक्नु। लु ठिकै छ, तिमी भन्छौ भने तिम्रा लागि जनै फ्याँक्छु। बर्बाद भयो ब्राह्मणको अस्तित्व सत्यो हजुर। जनै निकालो, जनै निकालेर फुत्त फ्याँको पर। अब तिमी वेद पाठी ब्राह्मण होइनौ, त्यो वेदको पुस्तक फ्याँकिहाल भनी। दौडेर गयो। त्यो पनि यसो बाबुले पढेका, पुर्खाले पढेको कति राम्रो वेदको पुस्तक थियो। त्यो पुस्तक पनि पकडेर फुत्त पारेर फ्याँक्यो। के भन्नु र सज्जन, दिन दशा। अब अजामिलले त वेद पनि फ्याँको, जनै पनि फ्याँको। कति दुःख गरेर बाबुआमाले कति ठुलो खर्च गरेर कति जन मान्छे बोलाएर कति बोलाएर लगाइदिएको जनै, त्यो जनैको अस्तित्व नासिएको देख्दाखेरि मनमा पीडा हुन्छ सज्जन। के भन्नु र, पीडा लाग्छ कि लाग्दैन? आमाहरू हजुरहरूले कति दुःख गरेर सन्तानलाई जनै लगाइदिनु भएको हुन्छ, त्यो जनैको अस्तित्व बुझ्दैन। 365 दिनमा 364 दिन घाँटीमा हुन्छ अरे, एक दिन घाँटीमा हुन्छ अरे नि त हजुर। हो यस्तो भइसकेको छ अहिलेको समयमा। अब अजामिलले त सबै फ्याँक्यो।
अनि त्यतिले पुगेन। घरकी पत्नी खेदो गरिहाले भने लु हुन्छ तिमी भन्छौ भने खेद्छु भनौ। दौडेर आएर आज पनि पिट्छ, भोलि पनि पिट्छ, बहाना बनाउँछ, पिट्छ, कारणै छैन त्यतिकै पिट्छ। बिहान पनि हान्छ, बेलुका पनि भक्का पार्छ, हान्छ। सही नसक्नु भयो। ए हजुर, मैले के बिराएकी थिएँ? पहिले त मलाई साह्रै माया गर्नुहुन्थ्यो, मैले के बिराएँ? मबाट के कुराको अपुग भयो? मलाई किन यसो गर्नुहुन्छ भन्छन् पत्नी। तर पनि हृदयमा दया छैन। अजामिलको निस्केर गइहाले अलक्षिना भनौ। अब के थियो र? दुईटा छोराछोरी दुईपट्टि च्यापेर बाबु आमाको त्यो माइत घरलाई सम्झेर मलाई जन्म दिने हुर्क्याउने ती बाबु आमा तिनीहरूले त मलाई त्याग्दैनन् होला नि, पतिले त्यागे पनि भनेर ती छोराछोरी साथमा बोकेर देवी माइततिर लागिन्। के भन्नु र सक्छन्? माइत लागिन्, छोरो च्यापेर, छोराछोरी च्यापेर। के थियो र? केही मागिनन्, केही मागिनन्, केही मागिनन्, केही चाहना राखिनन्, हिँडेन्। अनि अब यता त त्यो पत्नी पनि भगाएपछि दौडेर गयो। मैले पत्नी पनि छोराछोरी पनि भगाएँ। अब कसो गरौँ भन्दा अब तिम्री आमा मार्नु पर्छ। मानेर ताजा ताजा तातो तातो उनको मुटु झिकेर ल्याउनु पर्छ, हातमा हत्केलामा ल्याउनु, अनि मात्रै म तिमीलाई स्वीकार गर्छु है भनेर भनेपछि अब धर्म सङ्कट आयो। कसो गर्नु फेरि विचार गरौँ। म यिनलाई त्याग्न सक्दिनँ, बरु आमा नै मार्छु भनौँ। हेर्नु बुद्धि बिग्रेपछि बरु यिनलाई म त्याग्न सक्दिनँ, बरु आमा नै मार्छु भनौँ। बिचरा बिहान हिँडेको अजामिल दौडेर आउँदैछ। यता आमाले जस्तै दुष्ट भए पनि पहिले त यस्तो थिएन। अजामिल साह्रै राम्रो थियो, आज आएर दुष्ट भयो। जस्तै भए पनि सज्जन छोराको भन्दा अलिक झगडा गर्ने छोराहरूको धेरै माया लाग्छ अरे। बाबु आमालाई राधे राधे भन्नुहोस् त एकचोटि सबैले। हो, सत्य कुरा हो। अलिक जो कमजोर छ सन्तान त्यसको ज्यादा माया लाग्छ। अलिक जो फटा छ, दुष्ट छ, साह्रै ज्यादा याद त बाबु आमालाई त्यसको आउँछ। के भन्नु र? अजामिल आयो। आमा त घरमा भोजन बनाएर बसेकी छन्। मेरो छोरो कति बेला आउला र त्यसलाई कति पकाएर खाना दिन्छु भनेर भोजन बनाएर आगोसरी बसेकी थिइन्। चुलाका छेउमा निद्रा लागेको थियो। यसो गरेर निदाउन लागेकी थिइन्। कुरकुरामा हात राखेर हे दैव कुन दिन को सजाय दिँदैछौ भन्दै आमा खोगेर बसेकी छन्। त्यस्तो बेलामा सज्जन त्यो अजामिल बाहिर आयो। कति बेला मार्नु आमा भएको छ। बाहिर राखेको त्यो पञ्चरो यसो हेर्यो, दाउराका भारामा राखेको पञ्चरो उगाएर ल्याएर भित्र आमा बसेकी आमाका टाउकामा आएर फक्कै पारेर हान्यो। मरेसम्म भन्न पाइनन् सज्जन। आमा पुर्लुक्कै भइन्। के थियो र? ती आमाको मुटुलाई चिरेर त्यो मुटु चिरेर मुटु हातमा हत्केलामा हालेर अरू केही चिन्तन छैन त्यो पापीलाई। हातमा त्यो मुटु बोकेर दौडिँदैछ, हिँड्दैछ, दौडिँदैछ, हिँड्दैछ, दौडिँदैछ, फ्या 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 भएको छ। सास फेर्न सकेको छैन। परन्तु आकाशबाट त्यो आमाको आत्माले भन्छ, मेरो बाबु बिस्तारै हिँड है, तिमीलाई चोट लाग्छ, तिमीलाई पाउमा कष्ट हुन्छ, तिमीलाई दुःख हुन्छ, कति साह्रो दौडेको तिम्रो मुटुमा असर पर्छ भनेर ती आमाको आत्माले बोल्दछ। तर त्यो हृदयमा दया नभएको त्यो पुत्रले सम्झिँदैन, सुन्दैन। सज्जन के भन्नु र? अन्तिममा गएर त्यो मुटु हातमा बोकेर लगेर ती स्त्रीका हातमा दिए पछाडि अब मेरो दुईटा शर्त मान्नु पर्छ। तिमीले भगवान भज्नु हुँदैन एउटा शर्त, दोस्रो शर्त तिमीले मान्छौ भने म हरेक दिन मासु र घिउ मात्रै खान्छु। यो मेरो वचन पुरा गर्नुपर्छ। म तिमीसँग बस्छु भनेर भनी ती स्त्रीले। के भन्नु र? हुन्छ नै भन्यो। अन्तिममा दास भएको थियो। त्यही स्त्रीको त्यो अशुद्ध शरीरमा लोभिएको एउटा पापी। के भन्नु र? त्यसको सारा मति बर्बाद भयो। अन्तिममा त्यही स्त्रीलाई भरण पोषण गरेर बस्न थाल्यो। समय व्यतीत हुँदै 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 गयो, समय बित्दै गयो। सज्जन के भन्नु र? ब्राह्मणको सदाचार नष्ट भयो, सबै थोक सकियो। हेर्नुहोस्, ती स्त्रीसँग समय व्यतीत गर्दै गयो। आज पनि जान्छ, एउटा जनावर मार्छ, मारेर ल्याएर पकाएर खुवाउँछ। हिजोसम्म मांस नखाएको, स्वादै खान पाएको अजामिल ब्राह्मण आज आएर हरिण मार्ने, जनावर मार्ने, मारेर ल्याएर पकाएर आफू पनि खान दिने। सन्तानहरू हुन थाले। एउटा सन्तान हुन्छ, अर्को सन्तान हुन्छ,
समय व्यतीत हुँदै हुँदै गयो के भन्नु र सज्जन एक दिन यस्तो अवस्था आयो उमेर त ढल्दै जान्छ नि सज्जन जसो गरे पनि हत्केलाले सूर्यलाई रोक्दा रोकिन्छ र सूर्यको प्रकाशलाई ढाकिन सकिँदैन समय त चलिरहन्छ हजुर आँगनमा उफ्रे पनि दिन जान्छ हजुरहरू सुते पनि दिन जान्छ जसरी सोचे पनि दिन जान्छ त्यसो हुँदाखेरि हाम्रा गुरुदेवले भन्नुहुन्थ्यो खाली बेट्ना बेकार हे कुछ तो किया करो भन्नुहुन्थ्यो ए जन हो खाली बस्नु हुँदैन केही चाहिँ गरिरहनु पर्छ है जीवन अमूल्य छ केही काम छैन भने पनि कपडे बदन का फाड़ कर उसको सिया करो भन्नुहुन्थ्यो केही काम छैन भने आफ्नो कपडा आफै च्यात्नु सिलाएर बस्नु अरे राधे राधे भन्नुस् न एकचोटि केही काम छैन भने केही चाहिँ गरेर बस्नु पर्छ अरे अजामिलले ती स्त्रीका लागि के हो के जनावर मार्ने ल्याउने पकाउने खुवाउने भगवान नसम्झिने भगवानतिर त मनै गएन सन्तानहरू हुँदै हुँदै गए परन्तु कस्तो बुद्धि भएछ भने के भन्नु र अजामिलको हरियो भन्दाखेरि हरि भगवानको नाम आउँछ भनेर हरियो नभन्ने के भन्दो रहेछ भन्दा कैडो भन्दो रहेछ भक्तवत्सल भगवानको कस्तो दास कस्तो नास्तिक भएछ त लो भन्नुहोस् त कति हो कति नास्तिक यस्तो नास्तिक अजामिल परन्तु सन्तान हुँदै हुँदै गए अब अजामिलकी पत्नीको गर्भमा एउटा बालक आएको रहेछ एक दिनको कुरा हो सप्तऋषिहरू चतुर्मासाको मौका पारेर सत्संग गर्न भनेर तीर्थयात्रा गर्न भनेर निस्किए तीर्थयात्रा गर्दै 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 आए सज्जन अरु त कहीँ आएनन् त्यही कान्यकुब्ज नगरी कन्नौजमा आइपुगेछन् त्यहाँ आएर सोधे यहाँ ब्राह्मणको घर कहाँ छ भन्दा ब्राह्मण एउटा छ तर सदाचार सकिएको असाध्यै दुराचार मार्गमा लागेको एउटा अजामिल छ त्यही हो भने ए हो त्यही भए पनि चल्छ ब्राह्मणको घर भने के भन्नु र ब्राह्मण कहाँ थियो र ब्राह्मणको अस्तित्व कहाँ थियो र ब्राह्मणै थिएन अनि पनि गए सप्तऋषिहरू गएर त्यही अजामिलको घर यसो बाहिरपट्टि एउटा फलैचा रहेछ त्यही फलैचामा गएर बसेर यसो गङ्गाजल हाले पञ्चपात्र आचमनीमा हालेर त्यहाँबाट मन्त्र पढेर चाहिँ स्वस्ति वाचन गर्न थाले अजामिलकी पत्नी गर्भिणी भित्रबाट बाहिर निस्केर आएर ती सप्तऋषिहरूका छेउमा आएर उभिएपछि ती सप्तऋषिहरूले यसो गरेर जल छर्किँदा रहेछन् आफूलाई अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत पुण्डरीकाक्षं सभायाभ्यन्तर शुचि भन्दै रहेछन् आभ्यन्तर र बाह्य शुचि भित्रबाट र बाहिरबाटै शुद्ध होस् है हाम्रो मन पनि शुद्ध होस् तन पनि शुद्ध होस् भनेर जल छर्किएको त्यो जल त गएर अजामिलकी पत्नीका शरीरमा लाग्यो हरिहरि भयो बुद्धि पवित्र भयो गंगा जलले कति वर्षदेखि गंगाको स्पर्श नपाएकी असत मार्गमा लागेकी ती अजामिलकी पत्नीको बुद्धि फिर्यो हेर्नुहोस् है अब त अचानक मिठो बोली बोलेर भन्न लागे साधु महाराज हो मैले के सेवा गरौँ को भनी हेर्नुहोस् न भगवानको मन्त्रमा कति ठुलो शक्ति रहेछ भगवानको मन्त्र र गंगा माताको स्पर्श पाउने बित्तिकै अजामिलकी पत्नीको बुद्धि सुध्रियो सज्जन सुध्रिएर अब के गरौँ त साधु महापुरुषहरू हजुरहरूको के सेवा गरौँ के गरौँ देवी केही गर्नु पर्दैन तिमी त गर्भिणी रहेछौ तिम्रो कल्याण होस् तिम्रो मङ्गल होस् सोध्यौ त्यही नै राम्रो कुरा आएका अतिथिलाई दिए पनि नदिए पनि ए हजुर बसौँ है भोजनसम्म गरेर जाउँ भनेर मुखले बोल्यो भने मात्रै मङ्गल हुन्छ अरे बोल्नु मात्रै पनि ठुलो कुरा हो त्रिणानि भूमि उदकम वाक्चतुर्थी च सोनृता एतान्यपि सतान् गेहे नोक्षिध्यन्ते कदाचन अरू केही होइन त्रिणानि आएका अतिथिलाई पहिले बसाउन हौ के छ र यस्तै छ गरिबको झुपडी भन्नुपर्छ हाम्रो युवराज बुबा यसै भन्दै हिजो पुग्नु भएको थियो भोजन गर्ने ठाउँमा गुरुजी गरिबको घरमा यस्तै छ रुखा सुखा जस्तो छ जस्तो तयार गर्न सके त्यसरी नै ग्रहण गरौँ है भन्नुभयो कति मिठो मैले अरू थपेर भोजन गरेँ राधे राधे भनौँ न हजुर त्यो मिठो भयो कति मिठो भयो त्यही त हो जीवनमा बोली नै त मिठो हो नि हजुर के छ र मरिलानु मरेर कसले बोकेर छातीमा हिँडेको छ र अजामिलकी पत्नीले मिठो बोलिन् अनि साधुहरूले भने देवी तिम्रा गर्भमा आएको त्यो बालक छ
त्यो छोरो हो, त्यो सन्तान हो, त्यो तिमीहरूको उद्धार गर्नको लागि भनेर आएको हो है। अब तिम्रा पति थलो पर्ने दिन आए, सबै रोग लागिसक्यो शरीरमा, तर पनि तिम्रा पति नास्तिक भए, दम्भ छ, घमण्ड छ, अहङ्कार छ, रोगले गाँजेको छ अजामिललाई। अब यिनको थलो पर्ने दिन आयो। थला पर्दाखेरि तिमीले राम्ररी सेवा गर्यो। यो बालक तिमीले जन्माउने बालकको नाम नारायण राखिदिनु है देवी, तिम्रो कल्याण हुनेछ, नारायण राखिदेऊ है भन्नुभयो। यति भनेर सप्तऋषिहरू सत्संग सकेर आफ्नो बाटोतिर लागे। समय व्यतीत हुँदै हुँदै गयो। अब यस्तो समय आयो सज्जन, बालकको जन्म भयो। जन्म भएपछि सारा सबै थोक कर्म भयो। अब 11 दिनको दिनमा नामकरण संस्कार भयो। नाम राख्ने बेलामा ती देवीले भनी नाम म राख्छु, हजुरले राख्ने होइन, हजुरले राखेका नाम सबै बर्बाद नाम राख्नु भयो। अब म राख्छु, यो मेरो सन्तानको नाम नारायण राखे मैले भनेपछि अजामिलले विरोध गर्न थाल्यो। हुँदैन नारायण भन, देवीले मानिन, यसको नाम नारायण नै हुन्छ मैले भनेपछि भने अन्तिममा नारायण नै नाम रह्यो। अब समय व्यतीत हुँदै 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 गयो। अजामिललाई ठुलो रोग लाग्यो। सात्विक जीवन बिताएको, शाकाहार जीवन बिताएको अजामिलले आज मांस र मदिरा नै ग्रहण गरेर जीवन बर्बाद हो। रोगले गाँच्यो। सबभन्दा ज्यादा रोग उत्पन्न गर्ने नै मांस र मदिरा हो जीवनमा। सबैलाई आजको समयमा धेरै रोगी भएका छन्, धेरै कष्टकर जीवन व्यतीत गरेका छन् पुरुषहरूले। त्यो ज्यादा निकाल्ने भनेको मांस र मदिराले। मांसेन रोग प्रतिवृत्त प्रेत विशेष भनेको छ। मांसले रोगलाई उत्पन्न गर्दछ। मांसले रोगलाई मात्र होइन, मांसले मज्जालाई बढाउने काम गर्दछ। छाला तन्काउने, ठुलो फुलाउने, एकदमै मोटाउने रोग लाग्दछ। त्यसो हुँदाखेरि अब अजामिल त घरमा बसेको छ, रोग लाग्यो, ठुलो रोगले ग्रस्त भएर ओछ्यान लाग्यो। ओछ्यान लागेर पत्नी सेवा गरेर बसेकी छिन्। जति बेलै छोरो कान्छोको माया लाग्छ अजामिललाई। नारायण यता आऊ छोरो, नारायण यता गर बाबु, नारायण छेउमा आएर बस्छ बाबु भनिएको छ। खालि नारायण भनिएको छ। हेर्नुहोस्, अब त बुद्धि सुध्रिँदैछ, दिन सुध्रिँदैछ, दिन पो आउँदैछ त। दिन आउनुपर्छ नि, भगवानले त बाहना बनाउनुहुन्छ नि त। अब दिन सुध्रिँदैछ अजामिलको। समय यस्तो आयो सज्जन, एक दिनको समय आयो कि काला काला यमका दूतहरू आएर अजामिल सुतेका ठाउँमा पक्रे, चारपट्टिबाट पक्रेर लिएर जान लागेछन्। लिएर जान लाग्दाखेरि कराउन थाल्यो, ए देवी यता आउन, ए देवी यता आउन, मलाई के आए चारवटै काला पुरुषहरू आउँदैछन्, एउटा दारा भक्का डर लाग्दा आउँदैछन्, पक्रिन खोजे। महाकवि लक्ष्मी प्रसाद देवकोटा नास्तिक कवि भनिन्थ्यो। लक्ष्मी प्रसाद देवकोटा जीवनभरि भगवानलाई नमान्ने नास्तिक हुन्, भगवानलाई स्वीकार नगर्ने, भगवान छन् पनि नभन्ने लक्ष्मी प्रसाद देवकोटा। दुर्लभ
यन वृणेते वरान् मम तथापि वितराप्यङ्ग वरांस् यदपि दुर्लभा। कति मिठो कुरा तातिमी दुर्लभान हे तात हे हिरण्यकश्यपु तैनी घोर तपस्या गरेको छस् मेरो लागि। आफ्नो शरीरको शुद्ध बुद्ध नराखिकन आफ्नो शरीरलाई माया नगरिकन घोर तपस्या गरिस् त के वरदान माग्छस् माग त जे माग्छस् म तँलाई त्यो दिन्छु भने ब्रह्माले हिरण्यकश्यपु भन्छ प्रभु मलाई अझ अमर बनाइदिनु पर्यो भन्यो। ब्रह्मा भन्नुहुन्छ हेर त अझ अमर वरदान माग्छस् म त अझ अमर छुइन मैले कसरी वरदान दिनु भन्नुभयो ब्रह्माले। ब्रह्मा भन्नुहुन्छ मेरो पनि 100 वर्षको मात्रै आयु हो है भन्नुभयो ब्रह्माले। अब भन्नुहोस् भगवान ब्रह्माको त 100 वर्षको आयु परन्तु ब्रह्माको एक दिनमा हाम्रो 1000 वर्ष बित्छ। हामी मनुष्यहरूको 1000 वर्ष है हजुर त्यस्तो छ। अब ब्रह्माजीको अहिले 50 वर्षबाट 51 वर्षको हुनुभएको छ। ब्रह्मणो द्वितीय परार्धे भनेको छ। ब्रह्माको दोस्रो परार्ध अहिले चल्दैछ। त्यसो पो छ त। अब लामा लामा दारी फुलेका दारी भएका ब्रह्माजी हुन्छन् भन्ने हामीलाई थाहा छ नि त होइन हजुर। हामीले त त्यो चिन्तन गरेका छौँ। किन भन्दा ब्रह्मा 50-51 वर्षको भइसक्नुभयो दारी पाल्या रहेछ झ्याम्म परेको फुलिसकेको रहेछ। त्यही भएर ब्रह्मणो द्वितीय परार्धे संकल्पमा आउँछ। ब्रह्मणो द्वितीय परार्धे श्री श्वेत वराह कल्पे अहिले वराह कल्प चल्दैछ। वराह कल्पमा पनि श्वेत वराह कल्प चल्दैछ। अहिले उज्यालो वराह कल्प कृष्ण वराह कल्प भनेको रात्रिको कालो वराह कल्प हो। फेरि अब श्वेत वराह कल्प चल्दैछ। अहिले हिरण्यकश्यपुलाई भन्नुभयो म त 50 वर्ष अहिले भर्खरै 51 वर्ष हुँदैछु बाबु मसँग यो वरदान नमाग अरू केही वरदान माग्छस् भने माग भनेको। हिरण्यकश्यपुले भन्यो प्रभु त्यसो भए म 2-4 वटा मागिहाल्छु। के माग्छस् त? म भन्छु हजुरको सृष्टि हजुरले सृष्टि गरेका कुनै पनि चिजबाट म नमरौँ। पहिलो कुरा म जीव जन्तुबाट पनि नमरौँ म मनुष्यहरूबाट पनि नमरौँ म देवताहरूबाट पनि नमरौँ पहिलो कुरा। दोस्रो कुरा म आकाशमा पनि नमरौँ म धरतीमा पनि नमरौँ भनौँ। म शस्त्र अस्त्रबाट पनि नमरौँ भनौँ। हेर्नुहोस् है अब हजुरले बनाउनु भएको 12 वटा महिना मध्ये कुनै महिनामा पनि म नमरौँ। न तल मरौँ न माथि मरौँ न भित्र मरौँ न दायाँ मरौँ न शस्त्रबाट मरौँ न अस्त्रबाट मरौँ म कसै गरी पनि नमरौँ। यति वरदान दिनुहोस् भनेको ब्रह्माले भनिदिनु भयो राम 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 कति माग्छस् हौ अब भन्नु भयो। यति नै माग्छु अब यति दिए त म अझ अमर भइगएँ नि कसै गर्दा मलाई मार्न सक्दैन। ताते मे दुर्लभान पुंसान ज्ञान वृणेते वरामः तथापि वितराप्यङ्ग वरांस्तदपि दुर्लभा। ब्रह्माले भन्नुभयो ठिक छ जा तथास्तु तेरो मङ्गल होस् कल्याण होस् भनेर वरदान दिनुभयो। अब त हिरण्यकश्यपु निस्क्यो है। अब मलाई कसले मार्छ र कसले मार्न सक्ने वरदान नै कडा पाइहालेँ मैले। अब 12 वटा महिनामा कुनै महिनामा नमरौँ भनिहाल्छ। सबै 12 वटा महिनाभित्रै हुन्छ कसले मार्न सक्ने मलाई। लो अब यिनै दिग्विजय गर्न हिँड्यो गए वरुण लोकमा गएर वरुणलाई बन्दी बनाएर ल्याएर आफ्नो राज्यमा ल्याएर हे वरुण झाडु लगा भन्न थाले। अब वरुण देवता त झाडु लगाउन थाले हिरण्यकश्यपुको राज्यमा। इन्द्रलाई पक्रेर लिएर आए ए इन्द्र भान्सामा गएर भोजन बनाउन थाल भनेको कपडा फेरेर भोजन बनाउन थाले भक्तवत्सल भगवानको। हिरण्यकश्यपुले त गर्नु नगर्नु गर्यो। इन्द्रलाई ल्याएर भान्से बनायो वरुणलाई ल्याएर झाडु लगाउने बनायो सबै देवताहरूलाई ल्याएर दास सरह काम गराउन थाल्यो। सबै देवताहरू भगवानलाई पुकार गर्न थाले हे हरि केही गरी कसो गरेर पनि कल्याण गर्नु पर्यो। अब यता नारद मुनि एक दिन घुम्दै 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 आइपुग्नु भयो। अनि आएर नारदजीको काम त त्यही हो नि त हजुर एकतिरको कुरा अर्कातिर अर्कातिरको अर्कातिर पार्ने। नारदले आएर भन्नुभएको छ हिरण्यकश्यपुलाई हे हिरण्यकश्यपु तिमी त साह्रै तेजस्वी परम तेजस्वी छौ साह्रै पराक्रमी छौ तिम्रो कल्याण होस्। त्यो छोरो तिम्रो छोरो एउटा साह्रै तेजस्वी निस्किया छ नै लो मैले अहिलेसम्म संरक्षण गरेर राखेकी तिम्रो पत्नी र तिम्रो छोरो। त्यो छोरोलाई तिमीले राम्रो शिक्षा दीक्षा दिनु है भने नारदले। त्यसो भनेको हिरण्यकश्यपुले विचार गर्यो अब छोरोलाई कहाँ लगेर पढाउँ त भन्दा दैत्यहरूका गुरु शुक्राचार्यका 2टा छोरा थिए षण्ड र अमर्क। ती षण्ड र अमर्क शुक्राचार्यका गुरुकुलमा लगेर हिरण्यकश्यपुले भन्यो हे षण्ड अमर्क
हे शुक्राचार्य मेरो छोरोलाई दैत्य नीति सिकाउनु पर्छ तिमीहरूले काट्न सिकाउनु मार्न सिकाउनु लुट्न सिकाउनु धुत्न सिकाउनु अत्याचार गर्न सिकाउनु दुराचार गर्न सिकाउनु अन्याय गर्न सिकाउनु यही हो दैत्यहरूको नीति भनेको दैत्यहरूको असुरहरूको नीति यही हो यही चाहिँ सिकाउनु है भनेपछि शुक्राचार्यले भने ठिकै छ म त्यसै गरौँला भने परन्तु कहाँ सिकिएर नारदले अस्ति कान ठोकिसकेका थिए भगवानको मन्त्र सुनाइसकेका थिए कहाँ मान्थे र प्रहलादजी गुरुकुलमा हाले हिरण्यकश्यपले लो बाबु राम्रो कुरा सिकाए छोरो बाबु मेरो प्यारो म गएँ है भनेर हिरण्यकश्यप निस्क्यो 2-4 दिन पछाडि छोरो के गर्दैछ कतिको सिको होला कतिको जान्ने भयो होला एकराट सुरराट पुत्र अङ्कमारोप्य पाण्डवः प्रपक्ष कथ्यतां वत्स मन्यते साधु यद भवान् एक दिन आएछ हिरण्यकश्यप आएर भने हे बाबु प्रहलाद छोरो मेरो प्यारो आऊ है आऊ छोरोलाई बोलाए छोरो दौडेर आए बाबु हुन्छे भए पनि बाबुका काखमा आएर ठ्याप्प बसे अनि हिरण्यकश्यपले सोध्यो लु भन प्रहलाद तिमीले अहिलेसम्म के सिक्यौ दैत्य नीति के सिकेका छौ त्यो बताऊ लुट्न धुट्न अत्याचार दुराचार पापाचार गर्न कतिको सिक्यौ के गर्नुपर्छ त्यो भन त भनेको प्रहलादजीले मुख खोर्नु भयो तत साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विग्न धियां सद्ग्रहात् हित्वात्मपाकं गृहमादगोपं वनं गतो यद हरिम् आश्रयतः भन्दिनु भयो ए बुबा सबभन्दा ठुलो राम्रो कुरा मैले सिकेको यति नै हो तत् साधु मन्ये साधु सज्जनहरूको संगत गर्नु अब त हिरण्यकश्यपको आँखा टेढो टेढो पार्न थाल्यो रिसले आँखा रातो रातो पार्न थाल्यो साधुहरूको संगत गर्नु भगवानको पूजा गर्नु वनं गतो यत हरिम् आश्रयत जंगलमा जानु हरिको ध्यान गर्नु तपस्या गर्नु भगवानलाई पुकार गर्नु तपाईको कल्याण हुनेछ भन्थे प्रहलादले आफ्ना बाबुलाई हिरण्यकश्यपको रातो रातो आँखा पारे है दुराचारी के भनिस् अरे त छोरो होस् र मात्रै बाँचिस् अरू कोही थियो भने म तत्क्षण छिनाइहाल्थे म त छोरो होस् तँलाई छिनाउन सक्दिनँ तर तँलाई यस्तो कुरा कसले सिकायो दैत्ययम चन्दन भने जातोयम कण्टक ध्रुव दैत्यहरूको चन्दन जस्तो वनमा काँडाको बिरुवा त कहाँबाट उम्रिन्छ है प्रहलादले भन्नु हेर्नु न हिरण्यकश्यप अब दैत्यहरू चाहिँ चन्दनको वन हाले भगवानको भक्त चाहिँ काँडाको बिरुवा हाले हेर्नु न भन्न पनि कतिसम्म भनेको दैत्ययम चन्दन भने जातोयम कण्टक ध्रुव पो भने त भन्न पनि प्रहलादजी भन्नुहुन्छ ठिकै छ अब त्यो दिन पनि भयो बाबु फेरि सम्झाउँछ बाबु अब अर्कोचोटि आउँदा चाहिँ राम्ररी सिक्नु है दैत्य नीति खबरदार अर्कोचोटि आउँदा पनि यस्तै भएछ भने म तिमीलाई मान्दिन भने त्यहाँबाट अब 2-4 दिन बित्यो फेरि 2-4 दिनका दिनमा हिरण्यकश्यपको छोरोले के पढ्यो त दैत्य नीति कतिको सिक्यो त भनेर च्याउन भनेर आएर छोरोलाई बोलाएर फेरि सोधे लु अब चाहिँ भन छोरो के सिक्यौ त भनेको प्रहलादजीले फेरि मुख खोल्नु भयो ब्रह्मादय सुरगणा मुनयो प्रसिद्ध सत्त्वैकतानुमतयो वचसा प्रवाहै नाराधितं पुरुगणारधुना विप्रो किं तुष्टमर्हति समे हरिर्उग्र जातः बाबा हजुरले भगवानको ध्यान गर्नुहोस् न किन दम्भ अभिमान अहंकार लिएर मात्र हिँड्नुहुन्छ किन आफूलाई ठुलो भन्नुहुन्छ जो व्यक्तिले आफूलाई ठुलो मात्रै भनेर मै हो भनेर हिँड्छ त्यो छिट्टै नासिन्छ राधे राधे भन्नु सबैले छिट्टै नासिन्छ सज्जन त्यसो हुँदा दम्भ र अभिमान नगरिकन हिँड्नुहोस् पिता म आज हजुरलाई मैले जानेको 9 वटा कुरा सिकाउँछु श्रवणम कीर्तनम विष्णु स्मरणं पदसेवनं अर्चनं वन्दनं दास्यं सख्यम आत्मनिवेदनं को भन्थे प्रहलादले त 9 वटा भक्ति सिकाइदिए 9 वटा भक्ति हुन्छ अरे के सज्जन भगवानको ध्यान गर्ने भगवानको पूजा आराधना गर्ने 9 वटा भक्ति हुन्छ हजुरले ध्यान दिएर सुन्नु होला श्रवणं कीर्तनं विष्णु श्रवण सुन्नु भगवानको गुणगान धेरै भन्दा धेरै सुन्नु कीर्तनम कीर्तन गर्नु विष्णु स्मरणम भगवानको स्मरण गरिरहनु
पाद सेवनम पाउको सेवा गर्नु चरण धोइरहनु भगवानको चरण आश्रित हुनु शरणगत हुनु श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम पूजा आराधना गर्नु वन्दनम वन्दना गर्नु दास्यम भगवान म हजुरको दास हुँ है यो दास अनुदास म त दास हो भनेर भगवानले स्वीकार गर्नु दास अनुदास हो म दासको पनि दास हो भन्नु श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदन सख्यम भनेको मित्रको जस्तो व्यवहार गर्नु भगवानसँग मित्रसँग जस्तो एकदमै भगवानसँग आफ्ना कुराहरू साटोपाटो गरिरहनु भगवानसँग आफ्नो मनमा लागेका कुरा भगवानलाई गर्नु आफ्ना गुनासाहरू मान्छेले दुःख दिए हजुरलाई कष्ट दिए पीडा भयो घर घरमा गाउँ गाउँमा सुनाउँदै नहिँड्नु एउटा हितैषीलाई सुनाउनु कहिले काहीँ मन धेरै भारी भयो भने तर घरै पछि एउटाकामा पनि गएको छ आफ्नो गुणगान गाएको छ आफ्ना दुःख सुनाएको छ अर्का घरमा पनि गएको छ आफ्नो दुःख सुनाएको छ एकछिन सुन्नेले त सुनिदिन्छ चुक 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 गर्छ बिचरा भन्छ एकछिन पछि गीत बनाएर गाउन थाल्छ राधे राधे भन्नु सबैले भने त्यस्तो हुन्छ अब यहाँ प्रहलादजीलाई के भन्नु र हिरण्यकश्यपले भने हे दुराचारी तैँले मलाई सिकाउने भगवानको नवदा भक्ति सिकाउँछस् तँलाई त अब के भन्नु रे सैनिक हो आओ यो बालकलाई लगेर मारिहाल पर लगेर पर्वतबाट फ्यालिहाल त भने दिग्गजेर दण्ड सुकैश्च अभिचार्यवपातने ए लगेर सैनिक हो पर्वतबाट खसाल पर्वतमा लगेर पर्वतबाट तल खसाले अब भगवानको नाम जप्छन् प्रहलादजी महाराज ओम नमो भगवते वासुदेवाय यो महामन्त्र जप्दैछन् माथिबाट तल खस्दैछन् ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय जपिरहेका छन् भगवानले बीचमा प्रकट भइदिनु भयो पर्वतबाट झर्दा झर्दैका प्रहलादलाई चप्प समात्नु भयो बीच बाटोमै अनि जहाँको त्यही ल्याएर फेरि ल्याएर दरबारमै ल्याएर प्रहलादका कक्षमा ल्याएर छोडिदिनु भयो एकछिनमा प्रहलाद बाहिर निस्केर यसो घुम्नु भयो भगवानकै नाम जपिरहनु हुन्छ त्यति गर्दा पनि मरेनन् फेरि हिरण्यकश्यपले भनौँ यो त पर्वतबाट झार्दा पनि मरेनौ अब यसलाई हात्तीले कुचालेर मार्नुपर्छ भने हात्ती एउटा माउतेलाई हात्तीलाई मतवाला बनाउनु भनेर मदिरा पिलाउनु भनेर पठायो हिरण्यकश्यपले अन्तिममा प्रहलादलाई लगेर बीच बाटोमा राखे प्रहलादले ठ्याप्प पद्मासन लगाएर बस्नु भएको छ भगवानको ध्यान गर्दा गर्दै गर्दा गर्दै उताबाट हात्ती आयो हात्तीले किचेर मार्ला भनेको त ओम नमो भगवते वासुदेवाय महामन्त्र जप गर्दा गर्दै ध्यान गर्दा गर्दै परमात्मा विष्णु आएर हात्तीका मस्तक भित्र प्रवेश हुनुभयो अनि भगवानले दिव्य सुन्दर माला निकाल्नु भयो सुन्दर फुलेका फुलहरू यसरी उखेल्नु भयो उखेलेर त्यो फुल ल्याएर प्रहलादका शिरमा चढाउनु भयो प्रहलादलाई ल्याएर माला अर्पण गरिदिनु भयो सबैले भने हात्ती बौलायो हात्ती बौलायो हात्ती बौलायो भने भगवानको प्यारो भक्तलाई हात्तीले केही गर्न सकेनन् घोर अन्धकार काल कोठरीमा लगे सर्प नै सर्प भएका कक्षमा लगेर प्रहलादलाई राखे भगवानको ध्यान गरे अन्तिममा सर्प जति सबै अन्तर ध्यान गरिदिनु भयो परमात्माले दिव्य भगवानको मूर्ति प्रकट भयो भक्तवत्सल भगवानको त्यही भगवानको मूर्तिमा पूजा गरेर प्रहलाद बस्न थाले यसो गर्दा पनि मर्दैन उसो गर्दा पनि मर्दैन हिरण्यकश्यपले भन्यो अब भान्सेलाई भोजन बनाउन लगाऊ खिर पकाउन लगाऊ त्यहाँ विष हालौ विष हालेर यो बालकलाई खुवाऊ मारौँ भने अब त्यसै गरे भान्सेले पनि भोजन बनायो मिठो खिर पकायो पकाएर त्यहाँ विष हालो विष हालेर जसै प्रहलादलाई ल्याएर भोजन गर्न भनेर दिएको प्रहलादजीको पालो यसो गर्नुभयो दिव्य तुलसी पत्र यसो पर गएर चोडेर ल्याउनु भयो त्यो विष भएको खिरमा ल्याएर तुलसी पत्र यसो हाल्नु भयो तुलसी दल हालेर भगवान विष्णुलाई समर्पण गर्नुभयो त्वदीयं वस्तु गोविन्दः तुभ्यं एव समर्पयेत् गृहाण सम्मुखो भूत्वा प्रसिद्ध पुरुषोत्तमः हे परमात्मा हजुरलाई समर्पण गरे है भनेको भगवानको पालो त्यो सारा विष जतिलाई शोषण गरिदिनु भयो विष जति सारा खिचिदिनु भयो भोलेनाथ स्वयं प्रकट भएर आएर त्यो विषलाई ग्रहण गर्नुभयो भगवानको प्यारो भक्त प्रहलादजीले त्यो खिरलाई कोपो कोपो खानुभयो के हुनु थियो र विष जति सबै शोषिसक्नु भएको थियो भगवानका प्यारा भक्त प्रहलादको रक्षा भयो यसरी अब त्यति गर्दा पनि मरेन केही गर्दा मर्दैन के गर्नु
हिरण्यकश्यपकी बहिनी थिए होलिका। होलिकालाई ब्रह्माले वरदान दिनुभएको थियो, हे होलिका तँसँग यो एउटा म तँलाई साडी दिन्छु, यो साडी एक मुहूर्त भरि 24 मिनट भन्छ नै हजुर, एक घडीसम्म यो बल्दैन, यो बल्दैन, एक घडी भरि 24 मिनटसम्म यो बल्दैन, तर 24 मिनट भित्रमा काम सकिनस् भने यो फेरि बल्न थाल्छ, तँलाई न्यून्त्य हुन्छ भनेर श्राप दिनुभएको रहेछ वरदानमा। होलिकाले आएर भने, हे दाजु तपाईँ किन चिन्तित हुनुहुन्छ, यो भदौलाई मार्न म सक्छु, यो भदौलाई म मार्छु भने। कसरी मार्छस् त, एउटा ठुलो चिता बनाउनु, त्यो चितामा म मेरो भदौ लिएर बस्छु, तलबाट आगो लगाउनु, मैले लगाएको साडीमा ठुलो शक्ति छ, जल्न सक्दैन, यति काम गर्नु भने सारा सभाका बिचमा चिता तयार गरे। प्रहलादलाई साथमा लिएर होलिका चितामा गएर बसी। अब तलबाट आगो लगाएको आगोको रापले अलिअलि पोल्न थालो। प्रहलादलाई पोल्न थालेपछि ठ्याप्प पद्मासन लगाएर भगवानको ध्यान गरेर बस्नुभयो। राधा राधा कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा राधा कृष्ण राधा गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला राधा राधा कृष्ण राधा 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 कृष्ण राधा श्री कृष्ण गोविंद माधव श्याम मुकुंद केशव जय जय राम। श्री कृष्ण गोविंद माधव श्याम मुकुंद केशव जय जय राम। राधा राधा कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा। जसै भगवानको नाम जपेर भगवानको गुणगान गाएर ओम नमो भगवते वासुदेवायको मन्त्र जपेर पद्मासन लगाएर बसेका थिए। जब एक घडी भरि पनि प्रहलादलाई केही हुन सकेन। भगवान वैकुण्ठमा बसेर भगवान विष्णुले सारा प्रहलादको शरीरको तातोलाई तान्नु भएको रहेछ, आफ्नो शरीरमा खिच्नु भएको रहेछ, खिचेर बस्नु भएको छ। यसो गरेर पद्मासन लगाएर बस्नु भएको छ। लक्ष्मी माताले आएर एकछिन हेर्नुभयो, भगवान किन यसरी बस्नुभयो, भगवानको शरीर यस्तो कोट्याउनु पर्यो, भगवानलाई जगाउनु पर्यो भनेर यस्तो छोको यति तातो शरीरै डाम्ला जस्तो भयो। लक्ष्मीले विचार गरिन् के भएको रहेछ त, लक्ष्मीले ध्यानले हेरेको त प्रहलादको शरीरको तातो त भगवान खिचिराख्नु भएको रहेछ। जय हो प्रभु, भगवानले त्यसरी खिच्नु भयो। एक घडी एक मुहूर्त व्यतीत भयो। अब होलिकाको साडी डढ्न थाल्यो। साडी डढ्न थालेपछि तातोले पोल्न थाल्यो, कराउन थाली, चिच्याउन थाली। दाजु मरे, दाजु मरे, दाजु मरे, यसलाई केही गर्दा मैले मार्न सकिन, दाजु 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 भन्दा भन्दै होलिका जलेर भस्म भई भगवानका प्यारा भक्त चिताबाट ओर्लेर तल आउनु भयो। तल आएर हेर्दा होलिका जलेर राख भई अन्तिममा हिरण्यकश्यप दौडेर आयो, भन्न थालो, ए दुराचारी तैँले आफ्नी फुपूलाई पनि मारी छैन, अब तँलाई पनि मार्छु, म तेरी आमालाई पनि मार्छु, तेरा गुरुलाई पनि मार्छु, सबैलाई मार्छु, एक्लै बस्छु, यो संसारको एक छत्र साम्राज्य म भोग्छु, सबैलाई मार्छु। यति बेला प्रहलादजीले भन्नुभयो, बाबा तपाईँ धेरै बोलाउनु भयो, अब तपाईँको दिन सकिए जस्तो छ, हजुर धेरै बोलाउनु भयो, लु कसरी मार्नुहुन्छ, मार्नुहोस्, लु मार्नुहोस् त भने प्रहलादले। त्यति भने हिरण्यकश्यप भन्छ, त खाली आफ्नो भगवान छ भनेर खुब ठुलो कुरो गर्दैछस् प्रहलाद, देखा आज तेरो भगवान कहाँ छ, म त्यो तेरो भगवानको अन्त्य गरिदिन्छु। प्रहलादले भन्नुभयो, के भन्नु र पिता, भगवान कहाँ हुनुहुन्न, भगवान यत्र तत्र सर्वत्र जताततै भगवानकै सार्वभौमता छ, भगवान यता पनि हुनुहुन्छ, अणु अणु कण कणमा परमात्माको वास त छ नि, अणु अणुमा ईश्वरको वास छ। त्यसो भएदेखि त्यो भित्तामा पनि तेरो भगवान छ, हो त्यो भित्तामा मेरो परमात्मा हुनुहुन्छ। त्यसो भए त्यो आकाशमा पनि छ, त्यो आकाशमा पनि मेरो भगवान हुनुहुन्छ। त्यसो भएदेखि त्यो परको खम्बामा तेरो भगवान छ कि छैन त, हो
भगवान खम्बामा पनि हुनुहुन्छ मैले त जताततै देखिरहेको छु त्यसमा कस्मात स्तम्भेन दृश्यति तेरो भगवान किन त्यो स्तम्भमा खम्बामा देखिदैन त गएर निहालेर हेर्नुस् त त्यहाँ देख्नुहुन्छ भगवानलाई जहाँ हुनुहुन्छ भनेर ध्यान र भक्तिले हजुरले सम्झिनुहुन्छ भगवान त्यही प्रकट हुनुहुन्छ भक्तवत्सल भगवानको श्रद्धा र भक्तिको कुरा हो पिताजी जहाँ ध्यान र निष्ठा भक्तिले यहाँ छन् परमात्मा भन्नुहुन्छ त्यहीबाट भगवान उत्पन्न हुन्छ त्यो खम्बामा पनि म देखिराखेको छु तेरो भगवान खम्बामा छ अब तेरो भगवानको म अन्त्य गर्छु भने गएर गदा उठायो हिरण्यकश्यपले गदा उठाएर गएर त्यो भित्तामा गएर खम्बामा गएर फट्ट पारेर हानेको ड्याम्मे पारेर हानेको खम्बा फाट्यो भगवान अचानक त्यहाँबाट नरसिंहको रूपमा प्राकट्य हुनुभयो नरसिंह भगवानको गगड गडगडानो खम्ब फाटो चरचरानो निकसो नरनाहरूको रूप अति भयानक है ककड कडकडावे दसन जीव लपलपावे चितवद सरोजमानो अङ्गजा सखानो भगवान गडगडाएर धडधडाएर त्यहाँबाट दौडेर उफ्रिँदै आउनुभयो चप्प हिरण्यकश्यपलाई समात्नु भयो निचोर्नु भयो अब हिरण्यकश्यप पनि किन मान्थ्यो र ऊ पनि बुरुक्क उठेर अब भगवानसँग युद्ध गर्न थाल्यो एकले अर्कालाई मुक्का हानाहान गरेका छन् साँझ पर्न लाग्यो देवताहरूले भने यो असुरको अन्त्य गर्ने बेला आइसक्यो साँझ भएपछि रात परेपछि असुरको बल बढ्छ प्रभु हजुरले यसको अन्त्य गर्दै हाल्नुहोस् भने भगवानको पालो च्याप्प समात्नु भयो घिसारेर लिएर जानुभयो गएर ढोकाको बीच मझधारमा गएर ठ्याप्प घुँडा राखेर बस्नुभयो र आफ्नो घुँडामा हिरण्यकश्यपलाई झ्याम्म पारेर सुताउनु भयो सुताएर अब भन्न लाग्नु यीशु गरेर नम्रा देखाउनु भयो हे दुराचारी तैले मेरो भक्त प्रहलादलाई सारी अत्याचार गरिस् यज्ञ गर्ने ऋषि साधु सज्जनलाई पनि अन्त्य गरिस् तैले मेरा देवताहरूलाई पनि दुःख दिइस् अब तँलाई अन्त्य गर्नमा आइसकेको छु अब तँलाई म अन्त्य गर्छु हिरण्यकश्यप भन्छ प्रभु मलाई मार्न सक्ने क्षमता कसैसँग छैन किनभने मलाई ब्रह्माको वरदान छ म 12 महिनामा कुनै महिनामा नमरौँ भनेको छु भगवान भन्नुहुन्छ हेर दुराचारी अहिले 12औं महिना छैन अहिले 13औं महिना पुरुषोत्तम मास चलिरहेको छ अहिले पुरुषोत्तम महिना हो तेरो अन्त्य गर्न यही महिना मैले बनाएको हो भन्नुभयो मैले भनेको छु म आकाशमा पनि नमरौँ म धरतीमा पनि नमरौँ मैले भनेको छु हेर दुराचारी त आकाशमा पनि छैनस् धरतीमा पनि छैनस् त मेरो घुँडामा सुत्या छस् तेरो पाउले धरती छोको छैन भन्नुभयो म शस्त्रबाट पनि नमरौँ अस्त्रबाट पनि नमरौँ भनेको छ ल हेर्यो यो के हो शस्त्र हो होइन अस्त्र हो होइन त्यसो भए मैले वरदान मागेको छु म जीव जन्तु र पशुबाट केहीबाट पनि मर्नु नपरोस् मनुष्यबाट मर्नु नपरोस् भनेको छु हेर मेरो टाउको हेर त सिंहको जस्तो छ मेरो स्वरूप अब शरीर हेर मनुष्यको जस्तो छ म नरसिंह रूप धारण गरेर आए तै दुराचारीको अन्त्य गर्न भन्नुभयो भगवानको पालो यसो गर्नुभयो यसो गरेर ठप्प बनाएर हिरण्यकश्यपको छातीमा ल्याएर धडक्क पारेर छाती फोर्नु भयो छाती फोरेर आन्द्रा घोडी निकालेर सारा शरीरमा लपेट्नु भयो नरसिंह भगवानको भक्तवत्सल भगवानको हिरण्यकश्यप मर्दन भगवानको सुन्दर तरिकाले भगवान नारायणले नरसिंह रूप धारण गरेर प्रहलादको रक्षा गर्नुभयो हिरण्यकश्यपको अन्त्य गर्नुभयो प्रहलादजीको चरित्र यस्तो दिव्य पावन आख्यान छ हजुरहरूले साह्रै सुन्दर तरिकाले सुन्नुभयो मनन गर्नुभयो प्रहलादजीको प्राण बच्यो यही उपलक्ष्यमा हामी सबैले नृत्य गरेर आनन्दले झुमेर एउटा मधुर भजनमा नाचौं सबैजनाले झुमौं र हामी आरती गरौं भक्तवत्सल भगवानको हृदयमा सजाउँछु आँखैमा बसाउँछु मेरो कृष्णलाई मेरो श्यामलाई हृदयमा सजाउँछु आँखैमा बसाउँछु हृदयमा सजाउँछु आँखैमा बसाउँछु मेरो कृष्णलाई मेरो श्यामलाई मेरो श्यामलाई
बसाउँछु नैनमा लुकाउँछु फुले फुलमा सजाउँछु नजरीमा लुकाउँछु मेरो कृष्णलाई मेरो समुद्र चरणों से निकली है गंगा प्यारी जिसने सारी दुनिया तारी चरणों से निकली है गंगा प्यारी जिसने सारी दुनिया तारी उन चरणों के मैं दर्शन पाऊं आरती गाऊं प्यारे तुमको रिझाऊं आरती गाऊं प्यारे तुमको रिझाऊं हे गिरिधर तेरी आरती गाऊं हरिदास के प्यारे तुम हो श्री हरिदास के प्यारे तुम हो मेरे मोहन जीवन धन हो मेरे मोहन जीवन धन हो प्यारी छवि तेरे मन में बसाओ प्यारी छवि तेरे मन में बसाओ तेरी आरती गाऊं गिरिधर तेरी आरती गाऊं काल हरो हर कष्ट हरो हर काल हरो हर कष्ट हरो हर दुखदाई रहूं सब हरो दुखदाई सब हरणं नमामि शंकर भजा भोले नमामि शंकर भजा भोले हर हर शंकर शिव शरणं हर हर शंकर शिव शरणं हर हर ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसंत हृदयारविंदे भवं भवानी शिवं नमामि मात्रं निष्ठितं तोयं प्राप्तं श्रीकेशवोपरि अङ्गलग्न मनुष्याणां सर्वपापं विमोहति अर्घति भजुः जातो दैत्यवदर्थाय दीवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्याप्तस्वरूपाय ऋषिकापतये नमः ध्यानाङ्गमया दत्तं राधया सहितो हरि उमाया सहितो हर सवेरे पुष्पलेन भगवान् की स्तुति करम ओम न तातो न माता न बन्धुर्न दाता न पुत्रो न पुत्र
कमलासन कार्तिकेय बनी प्रयार कर जनीश्वर गणेश्वराण प्रोच्च मरेन्द्र कलशोद्भव कश्यपान पादं नमामि सततं पितृमुक्ति हेतोः पादं नमामि सततं मातृमुक्ति हेतोः अकालमा मृत्युवरण करेगा यही कुलमा जो जति सन्मरेगा पावन सबैले वैकुंठ धाम वंदे हरिमा गरौ प्रणाम मंत्र पुष्पांजलि समर्पयामः। ओम गंगणपतये नमः। ओम क्लीं कृष्णाय नमः। ओम विष्णवे नमः। पुराण पुरुषोत्तमाय नमः। सिद्धि विनायक गणपति महाराज को, जगत साक्षी सूर्य नारायण भगवान को, जगत जननी दुर्गा माता को, सांब सदा शिव शंकर महादेव को, श्री लक्ष्मी नारायण भगवान को, श्री राधा कृष्ण भगवान को, श्री सीता रामचंद्र भगवान को, पवन पुत्र वीर हनुमान को, अत्र स्थापित पूजित आवाहित संपूर्ण देवी देवता हरो को, श्रीमद्भागवत महापुराण पुरुषोत्तम भगवान को, सप्ताह ज्ञान महायज्ञ को, तृतीय दिवसीय अपराह्नकालीन दिव्य आरती को, भारद्वाज गोत्रमा समत्पन्न भर दिवंगत भयका समस्त ज्ञात अज्ञात पितृहरो को, भक्तर भगवान को, आज को अनंत को। जय जय श्री राधे नमः। पार्वती पतये हर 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 महादेव शंभो। शांति कराओ प्रभु सारा विश्वलाई, मुक्ति कराओ प्रभु हामी भक्तलाई।